उजालामा यहाँहरूलाई स्वागत छ। म निहारिका चापागाई। अब सुरु गरौँ मुख्य मुख्य समाचारहरूबाट। द डियर वॉकरको 5 संस्करण प्रकाशित। कक्षा 1-3 का विद्यार्थीहरूद्वारा रीड अलाउड पॉडकास्टको शुरुआत। विद्यालयद्वारा शैक्षिक क्रियाकलापहरू सुचारू। बाल मनोविज्ञान सम्बन्धी फेसबुक लाइव कार्यक्रमको शुभारम्भ। अब समाचार विस्तारमा। सिफल स्कुलका विद्यार्थीहरूले स्कुल पत्रिका द डियर वॉकरको 5 संस्करण प्रकाशित गरेका छन्। द डियर वॉकर स्कुल पत्रिका द डियर वॉकर र बुक क्लबको संयोजकत्वमा चौमासिक रूपमा प्रकाशित गरिन्छ। यो संस्करणमा विद्यार्थीहरूले विस्तृत लेखाइमा विशेष ध्यान दिएका छन्। पत्रिकाकी सहप्रमुख सम्पादक कक्षा 10 अध्ययनरत तृषा मानन्दरले विश्वविख्यात लेखक भिक्टर ह्युगोको भनाई उद्धृत गर्दै एउटा स्कुलले कसरी समाजलाई रूपान्तरण गर्न प्रमुख भूमिका खेल्न सक्छ भन्ने कुरा प्रकाश पारेकी छिन्। पत्रिकाको प्रतिलिपि सबै विद्यार्थी तथा अभिभावकलाई इमेल मार्फत सम्प्रेषण गरिएको थियो। बन्दबन्दीको समयमा सिफल स्कुलका विद्यार्थीहरूले रिड अलाउड पडकास्ट बनाउन सुरुवात गरेका छन्। कक्षा 1-3 विद्यार्थीहरूले आफूलाई मन परेका कथा र कविताहरू ठुलो स्वरमा वाचन गर्छन् र त्यसको अडियो फाइल विषय शिक्षकलाई सम्प्रेषण गर्छन्। त्यस अडियो फाइलको आधारमा डिजिटल मिडिया ल्याबले पडकास्ट भिडियोहरू निर्माण गर्दछन्। ठुलो स्वरमा कथा र कविताहरू पढ्नाले विद्यार्थीहरूमा शब्द भण्डार अभिवृद्धिमा सहयोग पुग्दछ। सिफल स्कुलले शैक्षिक सत्र 2077 विभिन्न शैक्षिक क्रियाकलापहरू वैकल्पिक माध्यमबाट सुरुवात गरेको छ। जेठ 32 आइतबारका दिन शैक्षिक भ्रमण, बुक टक, सामान्य ज्ञान प्रतियोगिता र डिएसएस टक कार्यक्रमहरू आयोजना गरिएका थिए। शैक्षिक भ्रमणमा कक्षा 1-3 विद्यार्थीहरूले इन्टरनेटबाट अमेरिकाको वासिङटन स्थित स्मिथसोनियन नेसनल म्युजियम अफ नेचुरल हिस्ट्री नामक संग्रहालयको भर्चुअल टुर गरेका थिए। सामान्य ज्ञान प्रतियोगितामा कक्षा 4 र 5 विद्यार्थीहरूले भाग लिएका थिए। कक्षा 6-8 विद्यार्थीहरूले यस शैक्षिक सत्रको प्रथम डिएसएस टक कार्यक्रम आयोजना गरेका थिए। त्यसै गरी कक्षा 9 र 10 विद्यार्थीहरूले सम्मिलित बुक टक कार्यक्रममा साहित्य विद्याका रामाचार्यज्यूलाई आमन्त्रित गरिएको थियो। उहाँले आफ्नो कृति तथा त्यसको प्रकाशन सम्बन्धी अनुभव विद्यार्थीहरूमा बाँड्नु भएको थियो। डीडब्ल्यूआईटी न्यूजको संयोजनमा सिफल स्कुलले बाल मनोविज्ञान सम्बन्धी फेसबुक लाइभ कार्यक्रम सञ्चालन गर्यो। यही जेठ 10 डीडब्ल्यूआईटी न्यूजको संयोजकत्वमा सिफल स्कुलले बाल मनोविज्ञान सम्बन्धी फेसबुक लाइभ कार्यक्रम सञ्चालन गर्यो। आयोजित कार्यक्रममा डाक्टर सुशील कडेललाई आमन्त्रण गरिएको थियो। मिडिया क्लबकी सदस्य सोफी श्रेष्ठले लाइभ कार्यक्रम प्रसारण गरेकी थिइन्। डाक्टर कडेलले बन्दाबन्दीको बेलामा बाल मनोविज्ञानको चर्चा गर्नुभएको थियो र साथसाथै अभिभावकहरूको विभिन्न जिज्ञासाहरूमाथि छलफल पनि गर्नुभएको थियो। कार्यक्रम निकै समसामयिक र अन्तर्क्रियात्मक भएको थियो। अन्त्यमा डिएसएस समाचारबाट म निहारिका चापागाई बिदा हुन चाहन्छु। नेपाली समाचारको अर्को संस्करणमा पुनः भेट हुनेछु। धन्यवाद।